साथीहरू तपाईहरुलाई मेरो च्यानल इकोनोमिक्स फ्रम ग्राउन्ड नेपालीमा स्वागत छ। आज हामीले अर्थशास्त्रको उत्पत्ति र विकासको बारेमा चर्चा गर्नेछौँ। आशा छ तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ। हामीले यस भिडियोमा अर्थशास्त्रको शाब्दिक उत्पत्ति, अर्थशास्त्रको विकास क्रमलाई अध्ययन गर्नेछौँ। अर्थशास्त्रको शाब्दिक उत्पत्ति ग्रीक शब्द ओइकोनोमसबाट भएको हो, जसको अर्थ घर परिवार व्यवस्थापन गर्ने व्यक्ति भन्ने हुन्छ। जसरी एउटा घर परिवारमा घर मालिकले खाना पकाउने, लुगा धुने, घर सरसफाई गर्ने, कसले बढी मिठाई खाने, कसको छनौटमा कस्तो चलचित्र हेर्ने वा कस्तो टेलिभिजन कार्यक्रमहरू हेर्ने भन्ने कामहरू सदस्यहरूको क्षमता, प्रयास वा चाहनाहरूको आधारमा सीमित साधनहरूका बावजुद वितरण हुन्छ। त्यसैगरी अर्थशास्त्रमा पनि के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, कसका लागि उत्पादन गर्ने भन्ने कुरामा दुर्लभ वा सीमित साधनहरूलाई वितरण गरिन्छ। हो यसरी घर परिवार व्यवस्थापन र अर्थशास्त्र बीचमा सन्निकटता भएकोले यसको शाब्दिक उत्पत्ति ग्रीक शब्द ओइकोनोमसबाट गरिएको पाइन्छ। अर्थशास्त्रको उत्पत्ति र विकासलाई हेर्ने हो भने यो मानव सभ्यता जत्तिकै पुरानो इतिहास छ। अरस्तु, जेनोफोन जस्ता ग्रीक दार्शनिकहरूले अर्थशास्त्रलाई घर परिवार व्यवस्थापन विज्ञानको रूपमा परिभाषित गरेका थिए। उनीहरूका अनुसार जसरी घर परिवारमा दुर्लभ साधनहरू बीच असीमित आवश्यकताहरूलाई पुरा गर्न जसरी स्रोतहरूको बाँडफाँड गरिन्छ, जसरी छनौट गरिन्छ, त्यसैगरी अर्थशास्त्रले पनि मानवीय आवश्यकता पुरा गर्ने गरी दुर्लभ र सीमित साधनहरूको बाँडफाँड गर्ने गर्दछ। त्यसैगरी अर्थशास्त्रको विकासमा भारतीय अर्थशास्त्री तथा दार्शनिक कौटिल्यले पनि महत्त्वपूर्ण योगदान पुर्याएका छन्। उनले धन, व्यापार, सार्वजनिक वित्त, कर आदिको व्याख्या लगभग 400 BC-तिर नै गरेको पाइन्छ। यसरी अर्थशास्त्रलाई हामीले परम्परागत रूपमा विभिन्न समयको आधारमा विभिन्न मानव सभ्यताको विकास क्रमसँगै विकास गरिएको विज्ञानको रूपमा लिन सकिन्छ। अर्थशास्त्रको विकास क्रमलाई हेर्ने हो भने परम्परागत रूपमा सिकारी समाजमा अर्थशास्त्र सानो, समतामूलक, आत्मनिर्भर, पुनर्वितरित र सहकार्यमा आधारित थियो। उक्त समयमा सहकार्य हुन्थ्यो, आत्मनिर्भर थिए, समतामूलक थियो। हो त्यस्तो खालको अर्थतन्त्र चाहिँ परम्परागत रूपमा सिकारी समाजमा थियो। त्यसपछि जब अस्तित्व चाहिँ रोमन साम्राज्य र मध्यपूर्व र भूमध्य क्षेत्रको सभ्यताको सुरुवात भयो, त्यो समयको अर्थतन्त्र बृहत आकारको, यो चाहिँ हाइरार्किकल अनुवांशिक खालको, शोषणमा आधारित तथा अभिजात्य वर्ग, ठुला अभिजात्य वर्गहरूले के त उनीहरूकै हितको लागि व्यापार हुने खालका आर्थिक क्रियाकलापहरू हुने गर्दथे। 13औं शताब्दीसम्म आइपुग्दा युरोपमा सामन्ती मनोरियल प्रणाली सुरुवात भयो। यो प्रणाली पनि सानो, आत्मनिर्भर, अनुवंशिकतामा आधारित र न्यून आकारको व्यापार हुने खालको आर्थिक क्रियाकलापमा संलग्न थियो। त्यसपछि जब 16औं शताब्दीमा युरोपमा वाणिज्यवादको उदय भयो, ती वाणिज्यवादी देशहरू ठुला, नाफामुफी व्यापार र एकाधिकारमा आधारित थिए। त्यो समयमा एकाधिकारको वृद्धि हुन थाल्यो, बजारमा आर्थिक प्रणालीको विकास भयो, जसले गर्दा बजार आर्थिक प्रणालीका कारण समाजमा वर्गहरूको उत्पत्ति हुन थाल्यो। जब समाज वर्गीय रूपमा विभाजन हुन थाल्यो, त्यसपछि वर्ग सङ्घर्ष हुन थाल्यो, जसले गर्दा तत्कालिक आर्थिक प्रणालीहरू क्रमभङ्ग हुँदै नयाँ नयाँ आर्थिक प्रणालीहरूको विकास हुन थाले, नयाँ नयाँ अभ्यासहरू हुन थाले। 18औं शताब्दीसम्म पुग्दा त वाणिज्यवाद ध्वस्तै भयो, जसले गर्दा बजार पुँजीवादको उदय भयो। यो बजार पुँजीवादको उदयको लागि बेलायतको औद्योगिक क्रान्ति महत्त्वपूर्ण मानिन्छ। त्यो औद्योगिक क्रान्तिले बेलायत र युरोपभर तथा विश्वभरि नै पुँजीवादी व्यवस्थाको प्रवर्धन गर्ने, त्यसका पक्षमा आमूल परिवर्तन गर्न महत्त्वपूर्ण योगदान पुर्याएको पाइन्छ। यसरी लामो समयसम्म अर्थशास्त्रलाई राजनीतिको एउटा हिस्साको रूपमा मानिने, राज्यको एउटा हिस्साको रूपमा मानिने गरिएकोमा सन् 1776 जब आडम स्मिथले राज्यको धनको प्रकृति र कारणको खोजी एन इन्क्वायरी इन्टु द नेचर एन्ड कजेज अफ द वेल्थ अफ नेसन्स भन्ने पुस्तक लेखेपछि चाहिँ यसलाई स्वतन्त्र सामाजिक विज्ञानको रूपमा लिन थालियो। त्यसैले उनको यो कृतिलाई सम्मान गर्दै उनलाई आधुनिक अर्थशास्त्रको पिता समेत भन्ने गरेको पाइन्छ। उनले बजार पुँजीवाद अथवा पुँजीवादमा आधारित बजारले नियन्त्रण गर्ने अर्थतन्त्र वा स्वतन्त्र अर्थव्यवस्थाको प्रवर्धन गर्न महत्त्वपूर्ण अतुलनीय योगदान पुर्याएका थिए।
अर्थशास्त्रको यही सन् 1776 को मोडबिन्दुदेखि आजसम्मको 245 वर्षको इतिहासलाई हामीले हेर्ने हो भने 3वटा कालमा विभाजन गरेर हेर्न सकिन्छ। शास्त्रीय काल, नवशास्त्रीय काल र हामीले आधुनिक कालको रूपमा अर्थशास्त्रलाई विभाजन गरेर हेर्न सकिन्छ। यी समयमा अर्थशास्त्रका दृष्टिकोणहरू, विचारहरू, अर्थशास्त्रका सिद्धान्तहरूमा फरक फरक किसिमले व्याख्या विश्लेषण हुँदै आएको पाइन्छ र यसमा पनि विभिन्न किसिमका अर्थशास्त्रीहरूले योगदान दिएका थिए। अब शास्त्रीय काललाई हेर्ने हो भने सन् 1776 जब आडम स्मिथको किताब द वेल्थ अफ नेसन्स आयो, त्यसपछि 1776 देखि 1890 सम्मको अवधिलाई हामी शास्त्रीय काल भनिन्छ। यसमा प्रमुख नेतृत्वकर्ता आडम स्मिथ हुन्। उनको कृति नै यसको आधार हो। उनका विचारहरूलाई अनुयायी गर्ने, अनुसरण गर्ने विभिन्न अर्थशास्त्रीहरू माल्थस, डेभिड रिकार्डो, जेएस मिल, जेबी से आदि, कार्ल मार्क्स, जर्मी बेन्थम तथा एडमन्ड बर्ग जस्ता अर्थशास्त्रीहरू समेत यस अवधिका महत्त्वपूर्ण अर्थशास्त्री हुन्। उनीहरूले अर्थशास्त्रको विकासमा महत्त्वपूर्ण सिद्धान्तहरू प्रतिपादन गर्ने, व्याख्या गर्ने, विश्लेषण गर्ने कोसिस गरेका छन्। त्यस्तै हामी नवशास्त्रीय कालमा जाने हो भने सन् 1890 देखि सन् 1932 सम्मको अवधिलाई मान्न सकिन्छ। यो समयमा सन् 1890 को अल्फ्रेड मार्शलको कृति अर्थशास्त्रको सिद्धान्तलाई महत्त्वपूर्ण पुस्तकको रूपमा, आधारशिलाको रूपमा मानिन्छ। त्यसपछि सन् 1932 जब विश्वमा ठुलो आर्थिक मन्दी, ग्रेट इकोनोमिक डिप्रेसन भयो, त्यो समय अवधिसम्मलाई हामी नवशास्त्रीय कालको रूपमा परिभाषित गर्न सकिन्छ। यो समयमा अल्फ्रेड मार्शलका विचारहरूलाई पथ प्रदर्शन गर्ने एसी पिगु, फिसर, मेन्जर, क्यानन, विक्सेल आदि अर्थशास्त्रीहरूको योगदान महत्त्वपूर्ण रहेको पाइन्छ। साथै लियोन वार्लस, एजवर्थ, हायेक जस्ता अर्थशास्त्रीहरूले पनि यो समयमा अर्थशास्त्रको विकासमा महत्त्वपूर्ण योगदान दिएको पाइन्छ। त्यस्तै अब हामी आधुनिक कालमा जाने हो भने आधुनिक काल चाहिँ सन् 1932 देखि 32 मा जब लायनेल रबिन्सले उनको कृति आर्थिक विज्ञानको प्रकृति र महत्त्व सम्बन्धी निबन्ध एन्ड एस्से अन द नेचर एन्ड सिग्निफिकेन्स अफ इकोनोमिक साइन्स लेखे, त्यसपछिको अवधिबाट हामी आजसम्मको समयावधिलाई हामी आधुनिक काल भन्न सक्छौँ। यो समयमा लियोनल रबिन्सले अर्थशास्त्रलाई वैकल्पिक ढङ्गले परिभाषित गरेका पाइन्छन्। उनले अर्थशास्त्रमा दुर्लभता, छनौट सम्बन्धी अवधारणाहरूलाई प्रचार प्रसार गरेका थिए। यही समयदेखि अर्थशास्त्रको विकासमा, अर्थशास्त्रको मार्गपक्षीय अर्थशास्त्रका विचारहरूमा प्रवर्धन हुने गरी विभिन्न किसिमका कामहरू भएका छन्। यो समयका अर्थशास्त्रीहरू किन्स, जेएम किन्स, स्यामुएल्सन, मिल्टन फ्राइडम्यान आदि हुन्। यी अर्थशास्त्रीहरूले आजसम्म अर्थशास्त्रको विकासमा महत्त्वपूर्ण योगदान दिएका छन्। यसरी हामीले अर्थशास्त्रलाई शास्त्रीय काल, नवशास्त्रीय काल र आधुनिक काल गरी विभिन्न समयावधिमा बाँडेर पनि अध्ययन गर्न सकिन्छौँ। समग्रमा अर्थशास्त्र हामीले घर परिवार व्यवस्थापन हुँदै आजसम्मको स्वरूपमा आउन विभिन्न अर्थशास्त्रीहरूले महत्त्वपूर्ण योगदान दिएका छन्। तिनीहरूलाई हामीले विभिन्न कालक्रम अनुसार विभाजन गरेर अध्ययन यसरी गर्न सकिन्छ। साथीहरू, हामीले यस भिडियोमा तपाईहरूलाई अर्थशास्त्रको शाब्दिक उत्पत्ति र अर्थशास्त्रको विभिन्न कालक्रमको विकासलाई हामीले अध्ययन गर्ने कोसिस गऱ्यौँ। आशा छ तपाईहरूलाई यो भिडियो राम्रो लाग्छ। यदि तपाईहरूलाई यो भिडियो राम्रो लाग्छ भने लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। यसले मलाई अरू भिडियोहरू बनाउन हौसला मिल्नेछ। साथै यो सामग्रीमा प्रस्तुत गरिएका सन्दर्भ स्रोतहरूलाई मैले तल डिस्क्रिप्सनमा दिएको छु, जसको अध्ययनले तपाईहरूलाई अझै अर्थशास्त्रको उत्पत्तिको बारेमा बुझ्न सहयोग पुग्ने अपेक्षा गरेको छु। धन्यवाद।